काठमाडौँबाट करिब 117 किलोमिटर पृथ्वी राजमार्ग आएपछि हामी आबु खैरिनी पुग्छौँ। आबु खैरिनीबाट दाहिने 22 किलोमिटरमा गोर्खा, ऐतिहासिक गोर्खा सहर पुगिन्छ। पृथ्वीनारायण शाहको पालादेखि बाबुराम भट्टराईको पालोसम्म गोर्खा जहिले पनि चर्चित छ। गोर्खाको दरबार, गोरखनाथको मन्दिर लगायतका ऐतिहासिक स्थानहरूको अवलोकन गर्न अहिले हामी गोर्खा जाँदैछौँ र करिब 20 किलोमिटर बाटो बाँकी छ। अब हामी करिब करिब गोर्खा बजार परिक्रमा छौँ। अगाडि बजार देखिन्छ, डाँडामा दक्षिण फर्केको बजार छ। यो ठाउँ खैरेनीबाट 22 किलोमिटरको दूरीमा बजार पुगिन्छ। म अब 2 किलोमिटर दूरीमा बजार पुग्छु। ऐतिहासिक गोर्खा बजार, गोरखनाथको मन्दिर, पृथ्वीनारायण शाहको दरबार, गोर्खा दरबार आदिको अवलोकन गर्नको लागि करिब 1.5-2 किलोमिटरमा पुगिने यो गोर्खा बजार हो। अब यहाँबाट अहिले हामी गोर्खा बजार प्रवेश गरिसकेका छौँ। मानिसहरूको चहल पहल देखिन्छ। सोमबारको दिन बिहान स्कुल कलेज जाने स्टुडेन्ट्सहरू, कार्यालय जाने मानिसहरू, आफ्नो काममा हिँड्ने मान्छेहरू बिहानको करिब 8 बजेको छ। 2069 साल वैशाख महिनाको 18 गते आज उकालोमा उकालो चढ्दैछौँ हामी गोर्खा बजारको। बजारमा भर्खर भर्खर पसलहरू खुलेका छन्, चहल पहल बढ्ने क्रममा छ। गण्डकी अञ्चलको गोर्खा जिल्लाको सदरमुकाम गोर्खा बजार हो यो। अब पुरानो गोर्खा बजार जहाँ ढुङ्गाहरू छापिएको छ, तर साना साना गल्लीहरू छन्, त्यहाँबाट हामी माथितिर अथवा दरबारतिर लाग्दैछौँ। दरबारसम्म जानलाई मोटर जाने व्यवस्था रहेछ, अहिले मोटर जाने व्यवस्था छ र हामी दरबारतिर लाग्दैछौँ पुरानो गोर्खा बजारबाट। गोर्खा दरबार पुरानो बजारको पछाडिपट्टिबाट मोटर आउने बाटो बनाइएको रहेछ। बाटो कच्ची छ, सानो मोटरलाई अलि अप्ठ्यारो हुन्छ। करिब 2-3 किलोमिटर कच्ची बाटो क्रस गरेर अहिले हामी दरबारको फेदीमा, पछाडिबाट दरबारको फेदीमा पुगेको छौँ। अब यहाँबाट करिब 3-4 मिनट हिँडेपछि गोर्खा दरबार पुगिन्छ। उकालो छ सिँढी अलिकति, यो उकालो सिँढी उक्लिने बित्तिकै गोर्खा दरबार पुगिन्छ र गोरख कालीको मन्दिर पनि यहीँ छ। अनि म दरबार परिसरभित्र छु। दरबार परिसरभित्र यहाँ एउटा पशुपतिनाथको मन्दिर छ। यो पशुपतिनाथको मन्दिरभित्रको फोटो खिच्न पाइँदैन, झलरी देखिन्छ र त्रिशूल झलरी देखिन्छ, चारैतिर शिवलिङ्गहरू देखिन्छ, यहाँभित्रको फोटो खिच्न पाइँदैन। तल गोर्खा बजार छ, यहाँ केही साधु सन्तहरू देखिरहेको छु म। भित्र अखण्ड होम भइरहेको छ। यो अगाडिको दरबार पृथ्वीनारायण शाहको दरबार हो। पृथ्वीनारायण शाहको जन्म यही दरबारमा भएको थियो। यो गोरखनाथको मन्दिर हो। यो पृथ्वीनारायण शाहका गुरु गोरखनाथको मन्दिर हो। यहाँभित्र पनि फोटो खिच्न पाइँदैन, फोटो खिच्न पाइँदैन। यहाँ सुरक्षा नेपाली सेनाले दिइरहेको देखिन्छ। यो ऐतिहासिक गोर्खा दरबार ऐतिहासिक शिला पत्रसँगै अब दरबार एरिया सुरु भएको छ। दरबारको अगाडि हनुमानजीको ठुलो मूर्ति छ यहाँ, र शिलापत्र छ। लेखेका सम्पूर्ण कुराहरू पढ्न गाह्रो छ। सँगै भित्तामै टाँसिएको गणेशजीको मूर्ति, हरेक दिन पूजा भएको देखिन्छ। त्रिशूल खोपेर बनाइएको छ, आँ गरेको र पर्वत हनुमानजीले पहाडै उचालेर लक्ष्मणलाई बचाउनको लागि अमृतसहितको पर्वत धन्वन्तरी ऋषिले बताए अनुसारको त्यो पर्वत उनको हातमा छ।
अगाडि ठुलो घण्ट र अब यो गोरखा दरबार। म अहिले गोरखा दरबार, गोरखकालीको मन्दिर र गोरखनाथको मन्दिर जाने सिँढी उक्लिँदै छु। यो 5-7 मिनटको सिँढी उक्लायो र सिँढीभरि रगतका टाटाहरू देखिन्छन्। यसको मतलब माथि भोग दिने प्रचलन छ भनेको स्पष्ट रूपमा रगतका टाटाहरू एकदमै धारा नै लगेर आएको देखिन्छ। र म अहिले करिब करिब मन्दिरमा पुग्न आँटिसकेको छु। बलि र मान्छेहरू प्रवेश गर्ने बाटो अलग छ। बलि काटिसकेपछि यतैबाट लिएर आउने रहेछ। रगतका टाढाहरू एकदमै बाक्ला छन् यहाँ। अब अगाडि मेरो अगाडि मूल गेट छ दरबारको र मन्दिरको। बाटोभरि एकदमै रगतका टाटाहरू अति धेरै छन् देखिन्छ। लाग्छ आज पनि भर्खरै बलि भएको जस्तो लाग्छ। एकदमै धेरै छ। भर्खरै मैले एउटा बोका खिच्याउँदै लगेको पनि देखेको थिएँ। यो मुख्य प्रवेशद्वार हो गोरखा दरबार, गोरखकालीको मन्दिर, गोरखनाथको मन्दिर यही परिसरभित्र छ। यो गुरु गोरखनाथको मन्दिर, मन्दिर परिसरभित्रको फोटो खिच्न पाइँदैन, बाहिरबाट मैले लिइरहेको छु। पृथ्वीनारायण शाहका गुरु गोरखनाथको मन्दिर, विभिन्न त्रिशुलहरू देखिन्छ भित्र। म अहिले गोरखा दरबारभित्र पृथ्वीनारायण शाह जन्मेको कोठाभित्र छु। यो यहाँ एउटा पुरानो खाट छ, मलाई यहाँ प्रहरी भाइले बताउनु भयो अनुसार सायद यही खाट थियो होला। यो पर्खाल अथवा यो गाह्रो भनौँ, अति कति बाक्लो छ त्यो बेलाको दरबार। अहिले बत्ती जोडिएको रहेछ यो कोठामा, र कोठा सानो छ, करिब 6x8 होला। यही कोठामा बडामहाराधिराज पृथ्वीनारायण शाहको जन्म भएको थियो। र मैले दरबारभित्र छु, यस्तै दर यो कोठाबाट म बाहिर निक्लिँदैछु। यहाँभित्र गद्दी छ, गद्दीभित्र खोलेको छैन। यो पृथ्वीनारायण शाहलाई सेकेको ठाउँ, यहाँ अहिले पनि धुनी सँगै लाग्छ, धुनी लागिरहेको छ। बच्चा जन्मेपछि सेकेको ठाउँ हो यो गोर्खा दरबारभित्रको। भित्र छौँ अहिले हामी। अनि यो हजुरको यो नुहाएको ठाउँ, पृथ्वीनारायण बच्चा झन् मेरो नुहाएको ठाउँ यो हो। यहाँभित्र खोल्न मिल्दैन, यहाँभित्र खोल्न मिल्दैन। यहाँभित्र गद्दी छ, अहिले पनि पृथ्वीनारायण शाहको गद्दी छ दरबारभित्र। ए भर्खर मलाई यहाँ प्रहरी भाइले बताउँदै हुनुहुन्छ कि फुलपाती, काठमाडौँमा फुलपाती लैजाने भनेको यही कोठाभित्रबाट फुलपाती लगिन्छ। बलिको लागि पोका रहेको छ यो परिसरमा, कालिका मन्दिर। त्यहाँ एउटा मात्रै मन्दिर होइन त, यहाँ त्यही तिनवटा हो। यो गोरख काली मन्दिर, कालिका मन्दिर, कालिका मन्दिरको परिसर, र यहाँ दरबारको अर्को साइड हो यो। अघि मैले भित्रबाट शाहको जन्मेको कोठा देखाएको, त्यसको झ्याली यो हो, षट्कोण आकारको। गोरखालीको पूजा गर्ने यो ढोकामा हो यहाँ पूजा। गोरखकालीको पूजा ढोका चाहिँ पहिले भन्नु कि
Terima kasih.